नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, आज हामी तपाईको माझमा 2078 साल श्रावण महिनाको मिथुन राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त श्रावण महिनाभरि मिथुन राशि हुने तपाईँ सम्पूर्ण जातक व्यक्तित्वहरू तपाईँ हुनुहुन्छ, तपाईँहरूको लागि नवग्रहहरूले कस्तो खालको चाहिँ साथ र समर्थन दिँदैछन्, कुन कुन कार्यहरूमा प्रगति गर्न सक्नुहुन्छ, तपाईँहरूको लागि चाहिँ शुभ या अशुभ कस्तो रहेको छ, त आज हामी मिथुन राशिको सम्पूर्ण श्रावण महिनाभरिको मासिक राशिफल तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। उसो त हामी तपाईँको माझमा सम्पूर्ण जानकारी ज्ञानहरू दिन्छौँ, र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् भने 9847444095, 9847444557 फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, ढिला नगरिकन हामी 2078 साल श्रावण महिनाको मिथुन राशिको मासिक राशिफल हामी तपाईँको माझ राख्छौँ, र यो मासिक राशिफल विशेष गरेर हामी सूर्य भन्ने ग्रहलाई विशेष आधार मानेर तपाईँको माझमा राख्छौँ। त्यसकारण गोचरमा सूर्यको अवस्था कस्तो रहन्छ र अन्य नवग्रह स्थिति पनि कस्तो रहन सक्छ, त्यो आकलन आधारमा हामी पनि तपाईँको माझमा जानकारी दिन्छौँ, र अन्त्यसम्म हामीलाई सुन्नुहोला। अब ढिला नगरिकन हामी मिथुन राशिको 2078 साल श्रावण महिनाको चर्चा गर्छौँ मासिक राशिफल। यो सूर्य भन्ने ग्रह तपाईँहरूको मिथुन राशिको लागि चाहिँ दोस्रो स्थानमा, द्वितीय स्थानमा बसेका छन्। ज्योतिष शास्त्रमा सूर्य भन्ने ग्रह दोस्रो स्थानमा, ज्योतिष शास्त्रले के भन्छ भन्दा सूर्य ग्रहलाई पापी ग्रहको रूपमा मानिएको हुन्छ। त्यसकारण अब यो सूर्य भन्ने ग्रह धनस्थानमा गएर बस्यो भने तपाईँको धन चाहिँ खर्च रहनेवाला छ। मिथुन राशिको श्रावण महिनामा धन खर्च रहन्छ, तर धन्दा खर्च गर्नुहुन्छ कस्तो ठाउँमा गर्नुहुन्छ, कुन ठाउँमा गर्नुहुन्छ भन्ने कुरा हो। त्यो धन खर्च गरेर तपाईँलाई फाइदा या बेफाइदा के रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण यो मिथुन राशि हुने व्यक्तिहरूको लागि यो समय धन खर्च रहन्छ। अब धन कहाँ खर्च हुन्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ चन्द्रमाको घरमा सूर्य गएर बसेछन्, सूर्य प्राकर्म स्थानको मालिक पनि हो, र यसरी हेर्दाखेरि साथीभाइमा तपाईँको धन खर्च रहन सक्छ, दाजुभाइ आफन्तमा तपाईँको धन खर्च रहन सक्छ यो मिथुन राशिको लागि, र अथवा तपाईँको उद्योग व्यापार व्यवसायमा तपाईँले पुर्ख्यौली सम्पत्ति पनि प्रयोग गर्न सक्नुहुन्छ, आफूले सञ्चित गरेको र बचत गरेको धन पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ, खर्च गर्न सक्नुहुन्छ, त्यो खालको चाहिँ सूर्य ग्रहले यसरी निर्देशित गरेको छ। र बुधातिथि योग बनेको छ, र बुधातिथि योग बन्दाखेरि बोलीको भरमा केही कामहरू तपाईँको बन्न सक्छन्, र बोलीकै भरमा फेरि केही काम बिग्रिन पनि सक्छन्। त्यसकारण बोल्दा हामी विचार गरेर बोल्ने, कुन ठाउँमा तपाईँले चाहिँ बोल्दा अलिकति राम्रो हुनसक्छ, कुन ठाउँमा बोल्दा बिग्रिन सक्छ भन्ने चाहिँ अलिकति होसियार रहनु होला। तर पनि बुधातिथि योग चाहिँ योग बनेकै अवस्था हो, तपाईँको लागि राम्रो छ। र अर्को एउटा सुन्दर पक्ष के हो भन्दा, लग्नेश भन्ने जुन तपाईँको चाहिँ बुध ग्रह दोस्रो स्थानमा धनस्थानमा रहन्छ, यदि लग्नको मालिक धनस्थानमा रहन्छ भने आर्थिक हिसाबले तपाईँले बुध ग्रहले तपाईँलाई धन दिन्छन्, खर्च नै हुन्छ, श्रावण महिनामा धन नै कमाउनुहुन्छ तपाईँ। यो मिथुन राशिको लागि यो एउटा अनुकूल समय पनि मानिन्छ। तर पनि सूर्य ग्रहसँग बुध ग्रह बस्दा अलिक कमजोर हुन्छ भनिएको हुन्छ, तर पनि बुध ग्रह जुन ग्रहसँग बस्छ त्यस्तै खालको फल दिन्छ भन्ने पनि मान्यता छ। यसरी हेर्दा समग्रमा तपाईँले राम्रो नराम्रो दुवै खालको फल प्राप्त गर्न सक्नुहुन्छ, त्यति आत्तिनु पर्दैन मिथुन राशिका तपाईँ व्यक्तित्वहरू। अब रह्यो प्राकर्म स्थानका जुन ग्रह, सूर्य धनस्थानमा रहँदा राम्रै भयो, साहस प्राकर्म आत्मविश्वास रह्यो, त्यसै गरी मङ्गलले पनि प्राकर्ममा तपाईँलाई चाहिँ राम्रो जोस जाँगर दिनेवाला छ, आत्मविश्वास बढ्ने, अनि दाजुभाइ आफन्त साथीहरूको साथ समर्थनहरू जुट्न सक्ने सम्भावना मिथुन राशिको लागि चाहिँ यो शुभ मानिन्छ, शुभकारक रहेको छ प्राकर्म स्थानमा मङ्गलको अवस्था। त्यसकारण गोचरीय हिसाबले मङ्गललाई प्राकर्म स्थानमा राम्रो पनि मान्छ, त्यसकारण यो राम्रो भएको हुनाले तपाईँले केही उपहारहरू प्राप्त गर्न सक्ने, आम्दानीहरू पनि प्राप्त गर्न सक्ने, यो मङ्गल फेरि एकादशमी स्थानको मालिक पनि हो, त्यसकारण मिथुन राशिले केही न केही उपहारहरू, केही न केही आम्दानीहरू प्राप्त गर्न सक्ने श्रावण महिनामा राम्रो चाहिँ राम्रो छ। त्यसकारण आत्तिनुपर्ने अवस्था छैन। तपाईँ जग्गा जमिनको क्षेत्रमा, कृषिको क्षेत्रमा मिथुन राशिका व्यक्तित्व रहनुहुन्छ, राम्रै प्रगति गर्न सक्नुहुन्छ, भौतिक स्रोत साधनहरू जुटाउन चाहनुहुन्छ राम्रो। र अर्को सुन्दर पक्ष के भने, उच्च शिक्षा र अध्ययनको क्षेत्रमा राम्रो छ,
टेक्निकल क्षेत्र र तपाईको म्यानेजमेन्ट हिसाब किताब क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरुको लागि राम्रो छ र विद्यार्थी भिसा बाहिर जानेहरुको लागि चाहिँ मिथुन राशिको यो समय अनुकूल रहेको छ त्यसकारण श्रावण महिनामा विदेश जाने सोचहरु गर्नु भएको छ र बाहिरको योगहरु बाहिरको योजनाहरु बनाउनु भएको छ भने यो समय तपाईको लागि अनुकूल रहन सक्ने चाहिँ सम्भाव्यता मिथुन राशिको लागि रहेको देखिन्छ र अर्को कुरा पढ्छु भन्ने तर पढाइमा अल्छिपना बनाउने पनि तपाईको यो देखिन्छ किनभने जुन शुक्र ग्रह 12 स्थानको मालिक पनि हो र शुक्र ग्रहले चाहिँ आफ्नो घरमा राहु भन्ने ग्रहलाई बसालेर आएको छ त्यसकारण आफ्नो घरमा नराम्रो व्यक्ति नराम्रो चीजहरु बसाले भने अलिकति केही बिगार्छ कि भन्ने हो यसले गर्दा यो कुराहरु बुझ्नु होला त्यसकारण पढाइलाई चाहिँ अलिकति मेहनत गर्ने र यो समय केही विलासिताको क्षेत्रमा धनहरु खर्च हुन्छ कि भन्ने सम्भावना चाहिँ छ विलासिता भनेको नकिन्दा पनि हुने सामानहरु किन्ने हुन्छ कि नचाहिने तपाईको खर्च नगरे पनि हुने ठाउँमा तपाईको खर्चहरु बढ्न सक्छ कि भन्ने खालको पनि कुण्डली छ त्यसकारण यो विलासिताको क्षेत्रमा अथवा प्रेमिकाको नाममा खर्च हुन सक्छ श्रीमतीको नाममा खर्च रहन सक्छ साथीभाइको नाममा मनोरञ्जनको क्षेत्रमा खर्च रहन सक्छ भन्ने खालको चाहिँ श्रावण महिनामा मिथुन राशिलाई देखाएको छ र तपाईहरुको चाहिँ गोचरी हिसाबले हेर्दा खेरि शनि ग्रह हुन्छन् तपाईको शनि ग्रह चलिरहेका छन् शनिबारमा पिपलमा जलहरु चढाउने शनिबार शनिबार सकभर यहाँले चाहिँ शुद्ध भोजनहरु गर्नु राम्रो अब तपाईको आफ्नो इच्छा हो माछा मासु लसुन प्याज नखानुस् त भन्न भएन तर पनि तपाईले खान्न भन्नुहुन्छ भने तपाई त्यो पनि राम्रो कुरा हो किनभने शनिको प्रभाव नराम्रो नहोस् भन्नको लागि हामीले चाहिँ शनिबार पिपलमा जल चढाउने माछा मासु लसुन प्याज जस्ता चीजहरुबाट टाढा रह्यौं भने शुभ फल प्राप्त गर्न सक्ने चाहिँ हुन्छ र अर्को कुरा के छ भने यो समय तपाईले गुप्त विद्याहरु प्राप्त गर्न सक्नुहुन्छ आन्तरिक कुराहरु हुन्छ नि हरेक व्यक्तिका आन्तरिक कुराहरु प्राप्त गर्न सक्ने गुप्त खालका विद्याहरु प्राप्त गर्न सक्ने सम्भाव्यता चाहिँ तपाईको राम्रो रहेको छ र शनि ग्रहको कारणले गर्दा तपाईमा केही झुटा आरोपहरु लाग्न सक्ने शरीरमा आलस्यता पैदा हुन सक्ने मन अस्थिरता दुविधा हुन सक्ने केही चोटपटकका योगहरु हुन सक्ने केही न केही अलिकति बाधा नोक्सानी बनाउने भएको हुनाले सतर्क र सावधानी भएर चाहिँ अगाडि बढ्नु तपाईको लागि चाहिँ मिथुन राशिलाई राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ र यो समय श्रावण महिनामा मिथुन राशिको लागि स्वास्थ्यको कुराकानी गर्ने हो भने अलिकति पेट सम्बन्धीको समस्याहरू आउँछ कि भन्ने खालको चाहिँ गतिविधि देखिन्छ यो समय तपाईको केही चिसोबाट हुने रोगहरू मौसमी समस्याका रोगहरू पेट सम्बन्धीको समस्याहरू रक्त विकारका समस्याहरू यस्तो खालको हुन्छ कि भन्ने खालको देखिन्छ अलिकति सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन सक्ने सम्भावना तपाईँको यो समय तपाईँलाई देखि त्यसरी देखिन्छ र धर्मकर्मको क्षेत्रमा धार्मिक क्षेत्रबाट चाहिँ यो समय राम्रो छ किनभने कर्मस्थानको मालिक बृहस्पति भाग्यस्थानमा बसेका छन् र श्रीमतीको नामबाट अथवा प्रेमिकाको नामबाट कुनै पनि कामहरू गर्नुहुन्छ भने भाग्यले नै साथ दिन्छ र त्यसै गरी तपाईँ अब ज्योतिष क्षेत्रमा रहनुहुन्छ अथवा तपाईँ धार्मिक क्षेत्रमा रहनुहुन्छ मठ मन्दिर क्षेत्रमा रहनुहुन्छ त्यति मात्र नभएर राजनीतिक क्षेत्रमा रहनुहुन्छ भने यो समय राजनीतिक गर्नेहरूको लागि पनि राम्रो र अनुकूल रहेको हुन्छ विशेष गरेर मिथुन राशिको लागि त्यसकारण 2078 साल श्रावण महिनामा राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा धार्मिक क्षेत्रमा न्यायको क्षेत्रमा वकालतको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ अध्ययन अध्यापनको क्षेत्रमा शैक्षिक क्षेत्रमा चाहिँ राम्रो प्रगति गर्न सक्ने मिथुन राशिलाई शुभ र राम्रो रहेको छ र अर्को कुरा के छ भन्दाखेरि श्रावण महिनामा केन्द्रमा ग्रह छैनन् त्यसकारण मिथुन राशिका व्यक्तिहरूको लागि विदेश जाने व्यक्तिहरूको लागि एकदमै अनुकूल बनेको छ र घरभन्दा बाहिर बाहिरको कर्म गर्नेहरूको लागि एकदमै अनुकूल बनेको छ यो समय प्रतिकूल छैन अनुकूल छ अनुकूल भएको कारणले गर्दा यो समय तपाईँ यसरी बाहिर जानुभयो भने बाहिर चाहिँ प्रवेश गर्नुभयो भने धेरै राम्रो र शुभ फल प्राप्त गर्न सक्ने सम्भाव्यता तपाईँहरूको चाहिँ एकदमै राम्रो देखिएको छ यो समय है त त्यसै गरी यो समयमा खास गरेर तपाईँ व्यापारी हुनुहुन्छ उद्योग क्षेत्रमा लगानी लगाउन चाहनुहुन्छ भने नआत्तिकन तपाईँले लगानी लगाउनुहोस् आजभोलि लगाएको लगानीले भोलिका दिनमा फाइदा हुन्छ श्रावण महिनाभर लगाएको लगानीले अर्को समयमा तपाईँले प्राप्त गर्ने फाइदा हुनसक्ने तपाईँलाई राम्रो नै मानिएको हुन्छ त्यसकारण मिथुन राशिका व्यक्तित्वहरू त्यति आत्तिनुपर्ने हताश रहनुपर्ने अवस्था हुँदैन र श्रावण महिनामा अलिकति शिर दर्द सम्बन्धी केही प्रब्लमहरू आउन सक्छ अलिकति मान सम्मानमा पनि तपाईँको बाधा नोक्सानी चाहिँ तपाईँलाई पनि हुनसक्ने देखिन्छ यो कुरामा भने अलिकति सतर्क सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने मिथुन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ हरियो रङको राशि अनुसार यहाँले प्रयोग गर्न सक्नुहुन्छ पश्चिम दिशाको सायदहरू बढी गरेर अगाडि बढ्नुहोला लक्की अङ्क तपाईँको 5 अथवा 5 अङ्क 3 अङ्क यो बिजोर अङ्क चाहिँ तपाईँलाई श्रावण महिनामा लक्की अङ्कको रूपमा रहनेछ र श्रावण महिनामा बढी से बढी हरियोको प्रयोग गर्नुहोला हरियो चिजहरू तपाईँलाई राम्रो हुन्छ
र त्यसै गरी सूर्यको उपासना गर्नु होला, सूर्यलाई जल चढाउनु होला, राम्रो हुन्छ। तपाईँले चाहिँ विशेष गरेर विष्णु भगवान् र त्यसै गरी दुर्गा देवी, दुर्गाको तपाईँले आराधना पनि गर्न सक्नुहुन्छ, र अर्को शिव, यिनी तिनवटा भगवान्प्रति आस्था छ भने यी कामहरू तपाईँले गरेर अगाडि बढ्न सक्नुहुन्छ। र यो मिथुन राशि हुने व्यक्तिहरू तपाईँले यो पार्टनरमा कामहरू गर्दा चाहिँ अलिकति सावधानी रहनुपर्छ। जस्तै छैटौँ आठौँ बाह्रौँ राशिसँग तपाईँले गर्नु हुँदैन। जस्तै तपाईँ मिथुन पऱ्यो भने मिथुन कर्कट सिंह कन्या तुला वृश्चिक राशिसँगको सम्बन्ध तपाईँको राम्रो हुँदैन। यस्ता राशिसँग पार्टनरहरू कामहरू तपाईँले नगर्दा राम्रो हुन्छ। यो कुरामा विशेष सतर्क रहनुहोला। आदरणीय दर्शकहरू, आज हामी मिथुन राशिको 2078 साल श्रावण महिनाको मासिक राशिफल हामी तपाईँको माझमा राख्यौँ। आजको राशिफल तपाईँलाई पक्कै पनि मन पर्यो होला। तपाईँले निरन्तर रूपमा हामीलाई साथ दिनुभयो भने हामी ज्योतिष सम्बन्धीका विविध राशिफल सम्बन्धी यस्तै भिडियोहरू ल्याउने तयारी गरिरहेका छौँ। हामीलाई चाहिँ हेरिदिनुभयो, सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् भने संसारको तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847744095, 9807560557 तपाईँको लागि खुल्ला रहनेछ। आजलाई भने यतिन्जेलसम्म आफ्नो अमूल्य समय दिएर हेर्ने तपाईँहरू दर्शक र क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म ज्योतिष सिंह ठाकुर देवकोटा आगे चाहन्छु। पशुपतिनाथले तपाईँ हामी सबैको कल्याण गराउन्। जय पशुपतिनाथ।